फक्ताङडोङ माङ्गिम निर्माणको लागि जति पनि किराँत धर्मावलम्बी मात्र नभएर आन्तरिक र बाहिर पर्यटकहरूलाई त्यो स्थानसम्म जुन आउने जाने आवत जावत गर्ने धेरै जुन जनसङ्ख्याको मात्रामा देखियो ती अनुरूप त्यहाँको जुन माङ्गिमहरूलाई संरक्षण सम्वर्धन गर्नको लागि आवश्यकता देखियो त्यो अनुरूप स्थान त अथवा फक्ताङडोङ गाउँपालिकाले चाहिँ 20 लाख रुपियाँ चाहिँ माङ्गिम निर्माण ल त्यहाँका जुन आउने जानेले बस्ने एउटा पार्टी निर्माणको लागि हामीले विनियोजन गरेका थियौँ। मुकुमलुम मन्दिर निर्माणको लागि हामीले लिम्बू जाति अथवा किराँत धर्मावलम्बीहरूलाई जुन पूजापाठ गर्नको लागि माङ्गिम निर्माण आवश्यकता देखियो त्यो आवश्यकता अनुसार हामीले फेरि त्यो मुकुमलुम माङ्गिम निर्माणको लागि 15 लाख रुपियाँ विनियोजन गरेका छौँ। फक्ताङडोङ गाउँपालिकाको जुन वडा नम्बर 6 स्थित फक्ताङडोङ माङ्गिम निर्माणको लागि जति पनि किराँत धर्मावलम्बी मात्र नभएर आन्तरिक र बाहिर पर्यटकहरूलाई त्यो स्थानसम्म जुन आउने जाने आवत जावत गर्ने धेरै जुन जनसङ्ख्याको मात्रामा देखियो ती अनुरूप त्यहाँको जुन माङ्गिमहरूलाई संरक्षण सम्वर्धन गर्नको लागि आवश्यकता देखियो त्यो अनुरूप स्थान त अथवा फक्ताङडोङ गाउँपालिकाले चाहिँ 20 लाख रुपियाँ चाहिँ माङ्गिम निर्माण ल त्यहाँका जुन आउने जानेले बस्ने एउटा पार्टी निर्माणको लागि हामीले विनियोजन गरेका थियौँ। र गत वर्षमा अहिले भने ताप्लेजुङ जिल्लाको ऐतिहासिक पाटीबारा मुकुमलुम मन्दिर निर्माणको लागि हामीले लिम्बू जाति अथवा किराँत धर्मावलम्बीहरूलाई जुन पूजापाठ गर्नको लागि माङ्गिम निर्माण आवश्यकता देखियो त्यो आवश्यकता अनुसार हामीले फेरि त्यो मुकुमलुम माङ्गिम निर्माणको लागि 15 लाख रुपियाँ विनियोजन गरेका छौँ। अब काम कार्य निर्माण कार्य सुरु हुन बाँकी रहेको छ। त्यो 15 लाख बजेटबाट खास के गर्ने योजना छ तपाईँहरूको? हामीले फक्ताङडोङ गाउँपालिका यो जुन ताप्लेजुङ जिल्ला को एउटा ऐतिहासिक पाटीबारा क्षेत्र चाहिँ फक्ताङडोङ गाउँपालिका अन्तर्गत पनि सीमा पर्छ। त्यसैले गर्दाखेरि हाम्रो गाउँपालिकाको जुन क्षेत्रमा लिम्बू समुदाय किराँत धर्मावलम्बीहरूलाई जुन त्यहाँ चाहिँ पूजापाठ गर्नको लागि जुन फुल माध्यमबाट पूजापाठ गर्नको लागि भनेर त्यहाँ स्वच्छ एउटा पवित्र माङ्गिम निर्माण गर्नको लागि हामीले 15 लाख विनियोजन गऱ्यौँ। उपभोक्ता समिति पनि गठन भइसकेको स्थिति छ। अब यो अहिले चिसो मौसमले गर्दाखेरि निर्माण कार्य सुरु भएको छैन, माघ महिनादेखि त्यो काम सुरु हुनेछ। भक्तानको फेदीमा माङ्गिमको लागि त्यत्रो खर्च विनियोजन गर्नुभयो, त्यो अन्य पनि तपाईँको केही योजना छ त्यो एरियामा? त्यो एरियामा हामीले जुन फक्ताङडोङ गाउँपालिका अन्तर्गत कञ्चन संरक्षण क्षेत्र व्यवस्थापन समितिले 2054 सालमै सीमा क्षेत्र निर्धारण गरेको छ। फक्ताङडोङ गाउँपालिकाको विभिन्न वडाहरूले एउटा त्यो सीमा क्षेत्र पर्दछ। त्यसैले गर्दाखेरि हाम्रो क्षेत्रमा हामी स्थानीय तह मात्र नभएर त्यहाँ संरक्षण क्षेत्रलाई पनि जुन त्यहाँ जुन धार्मिक जुन एरियाहरूलाई त्यहाँको वन पैदावारलाई चाहिँ संरक्षण सम्वर्धन गर्ने कुरामा निरन्तर स्थानीय तह र त्यहाँका संरक्षण क्षेत्रको हामी जुन साझेदारीमा अगाडि बढेका छौँ। हामी विगतको वर्षहरूमा चाहिँ हामी सरसफाइ अभियान र त्यहाँ चाहिँ तपाईँको अब जुन चोरी सिकारी नियन्त्रण हरेक कुरामा चाहिँ स्थानीय तह र चाहिँ त्यहाँ संरक्षण क्षेत्र चाहिँ हामी मिलेर काम गरिरहेका छौँ। आगामी दिनहरूमा पनि हामी के आवश्यकता पर्दछन्, त्यहाँका के समस्याहरू छन्, त्यो समस्याहरू प्लानिङ बनाएर हामी काम गर्नको लागि हामी अगाडि बढ्नेछौँ। यो फक्ताङडोङ चाहिँ किराँत धर्मावलम्बीहरूको तीर्थयात्रा गर्ने ठाउँ हो पनि भन्छ, त्यो बारेमा तपाईँलाई केही थाहा छ? मैले अब त्यो बारेमा सबै कुराहरू चाहिँ मसँग अब थाहा नहुन सक्छ, तर मैले देखेँ र मैले सुने अनुसार चाहिँ त्यहाँ चाहिँ पहिले हाम्रो महागुरु फाल्गुनन्द ले तपस्या गरेको ठाउँ, उहाँले भ्रमण गरेको ठाउँलाई ऐतिहासिक जुन धर्म जुन धार्मिक क्षेत्र भएको भनेर इतिहासमा बुझिन्छ। त्यो अनुरूप अहिले इलाम मात्र नभएर अन्त देश र अन्तर जिल्लाबाट पनि त्यहाँ धार्मिक यात्राको लागि आउने जाने जुन धेरै बाक्लो जुन त्यहाँको जुन जनसङ्ख्या देखियो त्यो अनुरूप चाहिँ हामीले के स्थानीय सरकार अथवा फक्ताङडोङ गाउँपालिकाको अध्यक्ष भएको हैसियतले मैले के अनुभव पाएँ भने अब त्यहाँ चाहिँ जुन घर पनि छैन, पार्टी पवा पनि छैन, अनि माङ्गिम पनि राम्रो छैन। त्यसैले गर्दाखेरि हामी स्थानीय तहको पहिलो संरचनाको पहिलो बजेटमा हामीले त्यो क्षेत्रलाई एउटा आन्तरिक पर्यटकहरूलाई धेरै भित्र्याउने र जुन धार्मिक क्षेत्रलाई चाहिँ सम्वर्धन संरक्षण गर्नुको उद्देश्यले हामीले 20 लाख रुपियाँ विनियोजन गरेर चाहिँ माङ्गिम निर्माण गर्ने र माङ्गिमको छेउमा चाहिँ बस्ने एउटा पार्टीको निर्माण गर्ने भनेर चाहिँ हामीले चाहिँ जुन नीति कार्यक्रममा पारित गऱ्यौँ र विनियोजन गऱ्यौँ र निर्माण कार्य पनि सम्पन्न भयो। र पोहोरभन्दा पनि यस वर्ष पत्रिकामा पनि आएको मैले जुन अध्ययन गरेँ, म त्यो पत्रिका हेर्दाखेरि विगत वर्षभन्दा पनि यो वर्ष चाहिँ माङ्गिम निर्माण कार्यले चाहिँ धेरै भक्तजनहरू धेरै तीर्थयात्रीहरू चाहिँ भित्रिएको पुष्टि पाइयो।
अनि त्यसकै तलतिर हजारैवटा नि अहिले निर्माण कार्य सुरु भएको छ, त्यसमा नि तपाईँहरूको के छ बजेटिङ? हाम्रो माथि माङ्गिम निर्माण कार्य सम्पन्न भएको केही रकम उब्रेको रकमले चाहिँ रहेको रकमले चाहिँ तल चाहिँ एउटा जुन त्यो हजारैवटामा सानो व्यवस्थापनको लागि थोरै पैसाले पनि त्यहाँ म्यानेजमेन्ट गरिएको छ। तर अब हामी यो मङ्सिर महिनाको भित्र हाम्रो गाउँ कार्यपालिकाबाट केही त्यहाँ चाहिँ प्राविधिक टोली र केही त्यहाँ हामी म स्वयं गएर पनि फेरि अब त्यहाँको बस्ने स्थितिमा तपाईँको के समस्याहरू छन् त्यो समस्याहरूलाई आगामी दिनमा निरन्तर दिनको लागि हामी अनुगमन जानको लागि पनि प्लानिङ बनाएका छौँ। महागुरु फाल्गुनन्दको नाममा सार्वजनिक बिदा दिने साप्लेजुङको पहिलो गाउँपालिकाको रूपमा तपाईँहरूले घोषणा गर्नुभयो, यो बारेमा केही बताइदिनुहुन्छ? यो बारे अवश्य पनि तपाईँले सही कुरा राख्नुभयो। हामी स्थानीय तबाट हामी जनप्रतिनिधि भएर स्थानीय तहको नेतृत्व पाइरहँदाखेरि र नेतृत्व गरिसकेपछि 74 सालको जुन महागुरु फाल्गुनन्द जन्म जयन्तीको सार्वजनिक बिदा दिने ताप्लेजुङ जिल्लाको पहिलो गाउँपालिका फक्राङ गाउँपालिका हो। र हामीले स्थानीय सरकारले जुन बिदा दिने कुराहरू सार्वजनिक बिदा दिने कुराहरू स्थानीय सरकारको अधिकारभित्र रहन्छन्, त्यो अधिकार संविधानले दिएको अधिकारभित्र हामी रहेर सार्वजनिक बिदा निरन्तर यस वर्ष पनि हामी गरेका छौँ र हाम्रो कार्यकालभरि आगामी वर्षहरूमा पनि यो जुन स्थानीय बिदा जुन स्थानीय सरकारले दिने कुरामा अधिकारहरूलाई हामी जुन कन्चुसै नगरिकन महागुरु फाल्गुनन्दलाई मात्र नभएर अन्य आवश्यकता अनुसार बिदा हामी दिने हाम्रो एउटा अठोट र हाम्रो सोच विचार रहेको छ। अनि केन्द्रीय सरकारले नै सार्वजनिक बिदा नदिइरहेको अवस्थामा किन धर्मावलम्बीको मात्रै भनिरहेको अवस्थामा तपाईँहरूले किन दिनुभएको महागुरु फाल्गुनन्दको नाममा? तानु गाउँपालिका 7 वडा रहेको छ, त्यो 7 वडामा हामीले एकल अधिकार प्रयोग गरेर हामीले स्थानीय सार्वजनिक बिदा दिने जुन अधिकार छ त्यो अधिकार अनुसार हामी फक्ताङ गाउँपालिकामा गाउँ कार्यपालिकामा हामी त्यसलाई निर्णय गरेका छौँ, जुन गाउँसभामा निर्णय गरेका छौँ, यसले वैधानिक पाएको छ र अन्य म स्थानीय जुन यो सार्वजनिक बिदालाई केन्द्र र प्रदेश सरकारबाट म जोड्न चाहन्न, त्यो एकल अधिकारभित्र परेको कारणले गर्दाखेरि म यो पुष्टि गर्न चाहन्छु। महागुरु फाल्गुनन्द लिङ्गदेन जो चाहिँ ताप्लेजुङ जिल्लाको अति दुर्गम क्षेत्र साबिक लिलेप गाविस अन्तर्गतको जुन भुन्सा स्थित त्यो अहिले पक्काङलुङ जुन क्षेत्र छ त्यहाँ धार्मिक अहिले जुन धर्मावलम्बीहरू हामी आवाजात गर्ने त्यो ओडारमा चाहिँ तपस्या गरेको जुन ठाउँ र त्यो ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिकाको विभिन्न ठाउँहरूमा उहाँले तपस्या गरेको हिसाबले र विगतको समयमा उहाँ त्यो ठाउँमा अहिलेको जुन वर्तमान स्थानीय तहको त्यो गाउँपालिकामा उहाँले तपस्या गरेको उद्देश्यले गर्दाखेरि हामीले स्थानीय सरकारले हामीले चाहिँ सार्वजनिक बिदा घोषणा गरेका छौँ। यो स्थानीय जुन जन्म जयन्ती चाहिँ हाम्रो कार्यकाल जुन हाम्रो अब 2-3 वर्षको कार्यकालमा चाहिँ हामी सार्वजनिक बिदा चाहिँ हामी उहाँलाई चाहिँ निरन्तर दिने गरी चाहिँ हामीले जुन कार्यपालिकामा छलफल गरेका छौँ र उहाँ एउटा नेपालको एउटा नेपाल सरकारले राष्ट्रिय 16 विभूति घोषणा गरिसकेपछि मन्त्रीमण्डलले पनि सार्वजनिक बिदा दिने भनेर जुन नेपाल सरकार निर्णय गरेका थियो केही समयपछि चाहिँ त्यो अब नेपाल अधिराज्यभरि सार्वजनिक बिदाको चाहिँ केही कटौतीहरू भए स्थितिहरू छ तर पनि फक्ताङलुङ गाउँपालिकाले चाहिँ विगतको दिनमा जुन फक्ताङलुङमाथि अब माङ्गिमको निर्माण गरियो त्यो माङ्गिममा चाहिँ उहाँ तपस्या गरेको उद्देश्यले गर्दाखेरि स्थानीय सरकार फक्ताङलुङ गाउँपालिकाले उहाँको जन्म जयन्तीको लागि हामीले सार्वजनिक बिदा स्वीकृत गरेका छौँ र आगामी दिनमा पनि निरन्तर यो सार्वजनिक बिदा चाहिँ हुनेछ। विशेष गरी किरा धर्मावलम्बीहरूको र किरा धर्मावलम्बीसँग सम्बन्धित क्षेत्रहरूको बारेमा विभिन्न बजेटहरू विनियोजन गरिराख्नु भएको छ, नीति नियम गरिराख्नु भएको छ, यसमा तपाईँलाई केही अप्ठ्याराहरू छन् कसैबाट? अब यो जुन नीति कार्यक्रम बनाइरहँदाखेरि स्थानीय स्तर टोल बस्तीबाट आवश्यकता अनुसार जुन आवश्यकताको जुन प्राथमिकताको हिसाबले हामीले जुन योजनाहरू विनियोजन गरेका छौँ, हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत हामीलाई गाइडलाइन मार्गदर्शनको त्यो निर्देशिका अनुसार हामी अगाडि बढिरहँदाखेरि अब यो स्थानीय स्तरमा नीति एकातिर भए पनि के कुराहरूमा अप्ठ्यारो पर्दछ। अब अन्य धार्मिक क्षेत्रमा पनि हामीले उत्तिकै सम्मान गर्नुपर्नेछ, उत्तिकै अब जुन अघि तपाईँले उठाउनुभयो किरात धर्मको लागि माङ्गिमहरू बनाउनुको लागि जुन ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिकामा जुन किराँती मुन्दुमहरू उत्पत्ति भएको क्षेत्र त्यसैले गर्दाखेरि अरू स्थानीय तहभन्दा पनि फक्ताङलुङ गाउँपालिकामा हामीले जुन धार्मिक क्षेत्रमा धेरै विनियोजन गरेका छौँ। अब फक्ताङलुङ गाउँपालिकाको फक्ताङलुङमाथि माङ्गिममा मात्रै नभएर
अब जुन तापेथोकमा एउटा हामीले माङ्गिम निर्माण गर्नको लागि त्यहाँ पनि हामी विनियोजन गरेका छौँ। खेजिनिमको खाम्बुली माङ्गिममा हामीले विनियोजन गरेका छौँ र सावधानको एउटा वडामा हामीले नयाँ माङ्गिम निर्माण गरेका छौँ। यस्ता किराँत धर्म मात्र नभएर अब गुम्बा लाइनमा पनि हामीले दर्जनौँ गुम्बाहरू निर्माण गरेका छौँ। स्थानीय तहको फक्ताङडुङ गाउँपालिकाले चाहिँ के हो उद्देश्य हो भने सबै जात जाति अनुसारको आआफ्नो धर्म संस्कृति भेषभूषाहरूलाई संरक्षण र सम्वर्धन गर्नको लागि हामी सपोर्ट गर्नेछौँ र सहयोग गर्नेछौँ। तर तपाईँले भने जस्तै त्यो गर्दै जाँदा पनि कुनै कुरोमा चाहिँ अब एउटा जातिलाई एउटा धर्मलाई अलिक धेरै भयो हामीलाई थोरै भयो भन्ने समस्या र इस्युहरू त आइरहन्छ। तर त्यसको पनि आवश्यकताको महसुस गरेर हामीले चाहिँ लडाइँ गरेर चाहिँ विनियोजन गरेका छौँ। रकमहरू केही केही कुराहरू समस्याहरू छ। मुकुमलुङ युमा माङ्गिमको लागि तपाईँले बजेट विनियोजन गर्नुभएको रहेछ, खुसी लाग्यो। अब मुकुलुङ युमा माङ्गिम अलिक व्यवस्थित रूपमा कहिले देख्न पाउँछौँ? अब आर्थिक वर्ष 75-76 हामीले जेठ मसन्तसम्म जेठ 15 गतेसम्ममा हामीले जुन अब नेपाल सरकारको नीतिगत हिसाबले असार मसान्त हो, तर हामी स्थानीय तहले चाहिँ अब जुन जेठ 15 गतेसम्ममा चाहिँ सबै काम कार्य निर्माण गरिसक्ने भन्ने उद्देश्यले लागेका छौँ। त्यसैले गर्दाखेरि अब मलाई लाग्छ मुकुमलुङ माङ्गिम धेरै समय लाग्दैन। त्यहाँ चाहिँ हामी लिम्बू समुदायका किराँत धर्म जुन मान्ने धार्मिक साथीहरू यही तपाईँको वैशाख सम्बन्धमा चाहिँ त्यहाँ नयाँ माङ्गिम निर्माण हुनेछ र सधैँभन्दा पनि अबको समयमा अबको दिनहरूमा राम्रो सेवा जुन त्यहाँ गर्न त्यहाँ चाहिँ माङ्गिम निर्माणको लागि चाहिँ अब उपभोक्ता समिति साथीहरू तयार भएको छ। अब त्यसले गर्दाखेरि अबको दिनहरूमा यो एउटा नयाँ यो मुकुमलुङ युमा माङ्गिम निर्माणले गर्दाखेरि सिङ्गो फक्ताङलुङ गाउँपालिकालाई मात्र नभएर ताप्लिङ जिल्लालाई मात्र नभएर सिङ्गो देशलाई यसले थप जुन स्थानीय पर्यटन अथवा धार्मिक पर्यटकीय क्षेत्र चाहिँ यसमा चाहिँ टेवा पुग्नेछ भन्ने हाम्रो अठोट रहेको छ। धन्यवाद।